नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझै दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्बन्ध दुई हजार असी मङ्सिर उन्तिस गते शुक्रबार इस्वी सम्बत दुई हजार तेइस डिसेम्बर पन्ध्र नेपाल सम्बत एघार सय चौवालिस पिङ्गल नामक सम्बसर सूर्य दक्षिणायन हेमन्त ऋतु मङ्सिर शुक्ल पक्ष तृतीयतिथि पूर्वासाढा नक्षत्र बिहान दस बजेर पैँतालिस मिनटसम्म रहनेछ तदुपरान्त उत्तरा साढा नक्षत्र सुरु हुनेछ वृद्धियोग तैतिलकरण योगमा प्रवर्ध योग, योग, योग रहेको छ आज चन्द्रमा धनु राशिमा भ्रमण गर्नेछन् आज बिहान साढे दस बजेदेखि मध्याह बाह्र बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज पास्नी र विवाह गर्नका लागि शुभ मुहुर्त छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर अडतालिस मिनट र सूर्यास्त साँझ पाँच बजेर नौ मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ आजको दिनमा पठन पाठनमा अरू पैदा हुनेछ पेट सम्बन्धी समस्या देखा पर्नेछ खानपान र जीवनशैलीलाई ध्यान दिएर अगाडि बढ्नुहोला कुरा काट्ने खुट्टा तान्ने व्यक्तिहरू भेटिनेछन् तथापि उनीहरूमाथि विजय हासिल गर्न सकिनेछ मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ दोहोऱ्याएर प्रयत्न गरिएका कामहरू सफल हुनेछन् वृष राशि हुनेहरूका लागि समयकै सङ्कटग्रस्त देखिएको छ आजको दिनमा तनाव बढेर जानेछ अशुभ खालका खबरहरू सुन्नुपर्नेछ जसको कारणले गर्दाखेरि मन निराश खिन्न र अनुत्साहित बन्नेछ त्यसै गरी आजको दिनमा दाजुभाइबीच विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ बोलीको विपरीत अर्थ लाग्ने अपजस बेहोर्नुपर्ने गरेका काममा उचित मूल्याङ्कन नहुने त्यसै गरी आजको दिनमा कार्यक्षेत्रमा विवाद उत्पन्न हुने घरायसी वातावरण पनि सन्तोषजनक नरहने अवस्था देखा मिथुन राशि मिथुन राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ मान सम्मानमा वृद्धि हुनेछ गरेका कामहरू सजिलैसँग सम्पादन हुनेछन् नयाँ कामको सोच आउनेछ अथवा सृजनात्मक कार्यतर्फ अभिरुचि बढेर जानेछ व्यापार व्यवसायमा सोचेअनुसारको प्रगति हुनेछ वैधानिक मार्ग अथवा जागिरको क्षेत्रमा पनि फलदायी अवस्था रहनेछ कार्यक्षेत्रमा अत्यन्तै सौहार्दतापूर्ण वातावरण बन्नेछ अनुकूल ढङ्गबाट दिन व्यतीत हुनेछ कर्कट कर्कट राशि हुनेहरूका लागि स्वास्थ्य अवस्था अनुकूल रहनेछ मानसिक प्रसन्नता कायम रहनेछ मनमा सकारात्मक चिन्तन विचारहरू उदय हुनेछन् त्यसै गरी आजको दिनमा सहयोगी भावना पलाउनेछ सामाजिक क्षेत्रमा काम गर्न सकिनेछ गरेका कामबाट आत्मसन्तुष्टि मिल्नेछ राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि विशेष अवसरको रूपमा आजको दिन रहन सक्छ राशि सिंह राशि हुनेहरूका लागि पछाडि कुरा काट्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन् आफूले दिएको आश्वासन पुरा गर्न नसक्दाखेरि आलोचना गर्नेहरू बढ्नेछन् आजको दिनमा पारिवारिक जीवनमा पनि तनाव थपिनेछ तथापि आम्दानी बढेर जानेछ खर्चमा नियन्त्रण हुनेछ त्यसै गरी आजको दिनमा धर्म कर्मप्रति झुकाव बढ्नेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि समय चुनौतीपूर्ण प्रतिकूल रहेको देखिएको छ आजको दिनमा स्वास्थ्य अवस्था प्रतिकूल रहन सक्ने सम्भावना देखिएको छ काम गर्ने उत्साहमा कमी आउनेछ आजको दिनमा पेट सम्बन्धी समस्याहरू देखा पर्नेछन् त्यसै गरी नकारात्मक कार्यहरूतर्फ मन आकर्षित हुनेछ गरेका कामप्रति बोध गर्नुपर्ने अवस्था आउनेछ त्यसै गरी आर्थिक सङ्कट बेहोर्नुपर्नेछ सरकारी र प्रशासनिक कार्यमा झन्झट बेहोर्नुपर्नेछ अड्डा अदालत सम्बन्धी विवादहरू देखा पर्नेछन् तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा मान सम्मान बढेर जानेछ बोलीको सकारात्मक प्रभाव बढेर जानेछ नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर जोड्नेछ दाजुभाइसँगको सम्बन्ध थप सुमधुर बन्नेछ आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पन्न हुनेछन् गरेको कामको मेहनतभन्दा प्रतिफल बढी पाइनेछ उत्साह जाग्नेछ उमङ्ग हुनेछ त्यसै गरी वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक बन्नेछ वृश्चिक राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ आजको दिनमा सामान्य किसिमका स्वास्थ्य समस्याहरूले दुःख दिनेछन् कार्यक्षेत्रमा कुनै न कुनै किसिमको विवाद उत्पन्न हुनेछ तथापि पठन पाठनमा रुचि जाग्नेछ त्यसै गरी पारिवारिक जीवन सुमधुर बन्नेछ दाजुभाइबाट प्रशस्त सहयोग मिल्नेछ मान्यजन गुरुजन माता पिताको अनुसार गरिएका कामबाट सार्थकता देखिनेछ धनु, धनु राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आत्मबल र आत्मविश्वासमा वृद्धि हुनेछ प्रतीक्षा गरिएको नतिजाबाट उत्साह जाग्नेछ मुद्दा मामिलाबाट पार पाइनेछ त्यसै गरी सकारात्मक सोच र चिन्तनमा वृद्धि हुनेछ आजको दिनमा दाम्पत्य जीवन सुमधुर भन्ने छ प्रेम जीवनमा देखिएका सङ्कटहरू हटेर जानेछन् त्यसै गरी आजको दिनमा बोलीको प्रभाव बढेर जानेछ मकर राशि मकर राशि हुनेहरूका लागि अपमानित र आलोचित छ गरेका कामको उचित मूल्याङ्कन का नहुने अवस्था आउनेछ कार्य जिम्मेवारी पुरा गर्न असमर्थ छ त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था प्रतिकूल रहनेछ मानसिक तनावको स्थिति झेल्नुपर्नेछ आर्थिक सङ्कटले कुम्भ राशि कुम्भ राशि हुनेहरूका हुने लागि समय अनुकूल देखिएको छ आजको दिनमा आकस्मिक रूपमा धन प्राप्तिको योग रहेको छ जोखिमपूर्ण काममा पनि सफलता हात पार्न सकिनेछ त्यसै गरी आजको दिनमा यात्राको योग रहेको छ सामाजिक र सेवामूलक भावनाको वृद्धि हुनेछ विशेष गरी आजको दिनमा पदोन्नतिको सम्भावना पनि रहेको देखिएको छ सरकारी क्षेत्रबाट मान सम्मान मिल्नेछ मीन राशि मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ पति पत्नी बिच सहकार्य बढेर जानेछ सन्तानका क्रियाकलापबाट मन दङ्ग बन्नेछ खुसी हुनेछ गरेका कामहरू सार्थक बन्नेछन् सिद्ध हुनेछन् अविष्ट कार्यको सिद्धि हुनेछ कुनै नयाँ कामको योजना बनाउन सकिनेछ विगतको कमजोरीलाई सच्चाएर अगाडि बढ्न सकिनेछ प्रशंसा गर्ने तारिफ गर्ने व्यक्तिहरू बढ्नेछन् आफ्नो क्षमतालाई उपयोग गर्न सकिनेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा देखिएको राशिफल के कस्तो छ भन्ने सन्दर्भमा त्यसको विश्लेषण ज्योतिषीय दृष्टिकोणबाट प्रस्तुत गऱ्यौँ र राशिफलमा व्यति देखिएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरूले नै पुरा गर्ने हो हाम्रा सकारात्मक कर्म भयो भने शुभ फलमा थप वृद्धि हुन्छ र हाम्रा कर्म नकारात्मक तर्फ अग्रसर बस्यो भने शुभ फलमा न्यूनीकरण हुन्छ अशुभ फलमा वृद्धि हुन्छ यो कुरा पनि बुझेर अगाडि बढ्नुहोला यति भन्दै तपाईँहरूको सबैको दिन मंगलमय शुभमय रहोस् आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु नमस्कार